तपाईँले भ्रष्ट बिचौलिया दलाल र भूमाफियासँग विश्वास गरेर पार्टी चलाउन थाल्नु, नेतृत्व प्रदान गर्न थाल्नुभयो भने त तपाईँले असल नेतृत्व प्रदान गर्न सक्नुहुन्न। यो मुलुकै अहिले पछिल्लो समय मुलुक सबै चाहिँ भ्रष्ट दलाल र बिचौलियाहरूको भूमाफियाको कब्जामा किन गयो त? अन्त कहीँ न कहीँ हाम्रै नेतृत्व पङ्क्तिबाट कमजोरी भयो, त्यही कमजोरीको जगमा उनीहरू खेलेका, उनीहरूले निज स्वार्थ चाहिँ पुरा गरेका छन्, सिङ्गो राष्ट्रलाई डुबाएका छन्। एउटै व्यापारी अरबौँ राजस्व नतिर्ने व्यापारीहरू पनि यहीँ छन्, अकुत मुनाफा कमाउने तर अरबौँ राजस्व नतिर्ने। हाम्रो पार्टीका सदस्य अध्यक्षको प्रचण्डकै नेतृत्वमा, कुशल नेतृत्वमा हामीले संगठित विद्रोह गर्यौँ। त्यो संगठित विद्रोहबाट हामीले जनताका मुद्दा स्थापित गर्यौँ। पछिल्लो समय बाह्रमध्ये समझदारी हुँदै सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर ती मुद्दाहरू हामीले संविधानमा संस्थापित गरेका छौँ। ती जनताका मुद्दा हुन्, जनताका एजेन्डा हुन्, त्यही संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन गर्ने क्रममा हामीले विकास समितिको चाहिँ अपेक्षा पुरा गर्न सक्छौँ। त्यसको निम्ति हामीले दलाल नोकरसाही पुँजीवाद माथि चाहिँ गरेर दरिलो प्रहार गर्नुपर्छ। दलाल नोकरसाही पुँजीवाद भन्ने बित्तिकै के हो त भन्दा, पुँजी लगानी गरेर पुँजी आर्जन गर्ने, त्यहाँ उसले चाहिँ पुँजी लगानी गर्छ र वस्तु उत्पादन गर्दै, श्रमसँग जोडिँदैन, त्यो रोजगारसँग जोडिँदैन, पानसँग जोडिँदैन, कहीँ वस्तु आयात गर्छ, कमिसनमा चाहिँ आधारितद्वारा के गर्छ, राजस्व पनि तिर्दैन, वस्तु आयात गर्छ, कमिसन दिन्छ, अख्तियारप्राप्त अधिकारीलाई कमिसन दिन्छ, फेरि यहाँ ल्याएर के गर्छ, अकुत मुनाफा कमाउँछ। समाजवाद संविधानमै लेखेको छ, घाँस पास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य द्वारा ग्यारेन्टी गर्ने कुरा संविधानमै लेखेको छ। त्यस कारण संविधानको असल कार्यान्वयन गर्ने प्रक्रियामै नेपाली जनताको दीर्घकालीन समस्याको समाधान गर्न सक्छ, गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले असल नेतृत्व प्रदान गर्न निम्ति जनताले पनि चाहिँ अब सचेतन ढङ्गले खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्ने हुन्छ। जनताकै स्तरबाट मैले भन्ने सम्मानित त छ तर बेइमान छ भने त्यसलाई चाहिँ अब सम्मान गर्ने होइन। सम्मानित पदमा छ तर बेइमान छ, सम्मानित पदमा छ तर उसले अख्तियार अवसर दुरुपयोग गर्यो, त्यस्ता पात्रहरूलाई के गर्नुपर्छ, जनताले पनि घृणा गर्नुपर्छ, बहिष्कार गरिदिनुपर्छ। हामी खराब छौँ भने जनताले सम्मान गर्दैन, खराब छ खराबलाई अस्वीकार गर्दैन, खराबलाई घृणा गर्दैन। यही बिचबाट के हुन्छ, अब असल नेतृत्व स्थापित हुन्छ। हाम्रा गुणहरू के छन् र हाम्रा दुर्गुणहरू के छन्, हाम्रा के दुर्गुणका कारणले यो मुलुक चाहिँ कमजोर भयो, विपन्न भयो, गरिब भयो, अल्प विकसित भयो, 24 खरब ऋणमा किन यो मुलुक डुबो, कसले डुबायो, यसको सार्थक बहस हुन आवश्यक छ। के कारणले डुब्यो यो मुलुक? यो डुबाएको त कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक नेतृत्वले, पार्टीले, जो सत्तामा छन्, सत्तामा बस्ने चाहिँ अख्तियार र अवसर प्राप्त अधिकारीले डुबाएका हुन्। यसको हामीले विहङ्गम छलफल गर्नै पर्छ, परामर्श गर्नै पर्छ। त्यसो नगरिकन हामीले असल नेतृत्व प्रदान गर्न सक्दैन। हाम्रो आदर्श एउटा हुन्छ, आचरण अर्को हुन्छ, हाम्रो कार्यदिशा एउटा हुन्छ, कार्यशैली अर्को हुन्छ। राजनीति भन्ने बित्तिकै सेवा हो, पेसा होइन। यहाँले राख्नु हो कसरी चल्ने त पेसा नगरिकन भन्दाखेरि चल्न सकिन्छ, आफ्नो कमिटीमा विश्वास गर्ने, जनतामा विश्वास गर्ने। त्यो कमिसन लिनु भएन नि त, कमिसनमा आधारित त्यो राज्य प्रणाली छ, कमिसनमा आधारित त्यो राज्य संरचना छ, राज्य संरचना, राज्य प्रणाली, कमिसन र करप्सन हो। कमिसन र करप्सनको हेडक्वार्टरमा हामीले आक्रमण नगरी व्यतिथि अराजकता अनियमितता र चाहिँ अब यो उशृङ्खलता छ, भ्रष्टाचार छ, त्यहाँमाथि हामीले दरिलो चाहिँ आक्रमण गर्न सकिएन भने हामीले असल पार्टी पनि बनाउन सक्छौँ, असल नेतृत्व पनि प्रदान गर्न सकिन्न। पहिलो कुरा, हामी असल नेतृत्व हुनकै निम्ति हामीले के चाहियो, मुलुक पढ्नु पर्यो, राष्ट्र पढ्नु पर्यो, समाज पढ्नु पर्यो, सामाजिक मनोविज्ञान पढ्नु पर्यो, सामाजिक आवश्यकता पढ्नु पर्यो, समस्या कहाँ छ त्यसको पहिचान गर्नु पर्यो, हाम्रो समस्या के हो, हाम्रो समस्या कहाँ, हाम्रो पार्टी, हाम्रो राजनीतिक पार्टीमा समस्या हो कि, कर्मचारी तन्त्रमा समस्या हो कि, बिचौलिया यो दलाल पुँजीवादी अर्थतन्त्रमा समस्या हो कि, समस्या के हो यो मुलुक, के कारणले यो मुलुक चाहिँ अब कमजोर भएको छ, विपन्न भएको छ। इच्छा शक्ति र सङ्कल्प हुँदाहुँदै होइन, जनतालाई अधिकार सम्पन्न बनाउने, सुविधा सम्पन्न बनाउने, समाजसम्म पुग्ने संविधान हुँदाहुँदै यो राजनीतिक क्षेत्रमा देखेको जो विकृति छ, अराजकता छ, अनियमितता छ, विभेद छ, त्यसलाई हामीले चाहिँ हल गर्न सकिँदैन भन्ने विषयमा म प्रश्न छु। र पछिल्लो समय नेतृत्व कसरी बनिरहेको छ, नेतृत्व निर्माण प्रक्रियामा के देखिन्छ, दुईवटा प्रकृति, दुईवटा प्रवृत्तिहरू हावी भएको देख्छु म। एउटा प्रवृत्ति चाकडी गर्ने र नेतृत्व तहमा पुग्ने, मुख्य नेतृत्वको चाकडी गरेर नीति निर्माणको तहमा पुग्ने एउटा प्रवृत्ति। दोस्रो प्रवृत्ति नेतृत्वलाई धम्क्याएर पुग्ने, निश्चित शक्ति आर्जन गर्ने। यहाँलाई थाहा छ सत्ता अहिले पछिल्लो समय सत्ता कसरी चाहिँ अभ्यस्त भएको छ भन्दा, सम्पत्ति र शक्ति केन्द्रित गरेपछि सत्तामा पुगिन्छ। त्यहाँ विचार चाहिँदैन, नीति योजना कार्यक्रम चाहिँदैन, इमान्दारिता चाहिँदैन, सक्रियता चाहिँदैन, गतिशीलता चाहिँदैन, प्रतिस्पर्धात्मक चेत चाहिँदैन, आलोचनात्मक चेत चाहिँदैन। जोसँग शक्ति र सम्पत्ति छ त्यसले के गर्छ, सत्ता हत्या, सत्ता पहुँचको आधारमा चाहिँ सत्ता प्राप्ति हुन्छ। यहाँ प्रणाली स्थापित हुँदैन, यो सिस्टमहरू रन गर्दैन, व्यक्तिगत पहुँचको आधार सत्तामा जाने र त्यो सत्ता टिकाउने जो गैरान्तिक तरिकाबाट जो राजनीति भइरहेको छ, मैले भनिगरेको छ गैरान्तिक चेतबाट राजनीति गर्ने, त्यही समस्या छ। चाकडी गरेर पुग्ने, धम्क्याएर पुग्ने, चाकडी गरेर पुग्ने पनि के छ, दासत्व सहितको पुग्छ, असल काम गर्दैन, असल परिणाम पनि दिँदैन। धम्क्याएर पनि पुग्छ के छ, उता धम्क्याउने तागत कोसँग हुन्छ भन्दा, जोसँग सम्पत्ति छ, जोसँग शक्ति छ, पावर एन्ड मनी, जोसँग छ त्यसले धम्क्याउँछ, मसल र मनी भए चाहिँ धम्क्याउँछ। स्वभावले नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो, यहीँबाट आउने हो, असल र खराबको बिचको लडाइँबाट आउने हो, साधना र सङ्घर्षबाट आउने हो, आफ्नो स्वाभिमान पूर्ण चाहिँ आफ्नो भूमिकाबाट आउने हो। नेतृत्व रातारात पैदा हुँदैन, कहिले काहीँ आकस्मिकता हुन्छ, कहिले काहीँ आवश्यकता, ऐतिहासिक आवश्यकता र आकस्मिकताको सम्मिलन नै नेतृत्व हुने गर्छ। त्यस कारण पछिल्लो समय हामीले अहिलेको संविधानको रक्षा गर्न सक्ने नेतृत्व, अहिलेको संविधानको सफल कार्य गर्न सक्ने नेतृत्व हामीले अब स्थापित गर्नै पर्छ। जो योग्य छ उसले अवसरै प्राप्त गर्छ, यी अन्तर्विधहरू छन्, योग्यलाई अवसर प्रदान गर्नु पर्यो, योग्य पनि चाहियो, इमान्दार पनि चाहियो, योग्य त छ तर
बेइमान छ, त्यसले पाएको अवसर के छ, दुरुपयोग गर्छ। इमान्दार छ तर योग्य छैन, त्यो अवसरको सदुपयोग गर्न सक्दैन। भन्दा नि मूलभूत रूपमा हाम्रा सोच चिन्तन र दृष्टिकोणमा के छ, रूपान्तरण छ। हाम्रा पुराना सोच चिन्तन दृष्टिकोण छन्, पुराना आनी बानीहरू छन्, पुराना आचरणहरू छन्, व्यवहारहरू छन्, जसले जनताले पत्याउन लायक बनिराखेको छ। जनताले हामीप्रति देख्ने बित्तिकै एउटा आकर्षण विश्वास पैदा हुनुपर्ने, नेतृत्व देखेपछि एउटा विश्वास पैदा जाग्नुपर्ने, आकर्षण पैदा हुनुपर्ने। हाम्रो पार्टी माओवादी पार्टी त अझ हिजो हामीलाई देखेर हजारौँ जनता चाहिँ आकर्षित भए, विश्वास गरे, युद्धमा सामेल भए, हजारौँले बलिदान गरे, नेतृत्वप्रति विश्वास कारणले, नीति योजना कार्यक्रमप्रति विश्वासको कारणले। जसरी हिजो चाहिँ एउटा सिङ्गो जनमत आर्जन गरेर त्यही जनमतकै बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ। अब हामीले जसरी हिजो अधिकार प्राप्तिको लडाइँमा कुशल नेतृत्व प्रदान गऱ्यौँ, फेरि यो विकास समृद्धिको चाहिँ अभियानमा, सुशासन समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने अभियानमा पनि हामीले आफूलाई सच्याउनुपर्छ, सचिन्छौँ नै होइन। हाम्रा कमजोरीहरू सच्याउँछौँ, कमजोरीको पुनरावृत्ति गर्दैन। अहिलेको चाहिँ मुलुकको आवश्यकता, यो संविधानले निर्देशित गरे अनुरूप नै हामी अगाडि बढ्न आवश्यक ऐन कानुन निर्माणको प्रक्रियामा र जनताको चाहिँ अपेक्षाको प्रतिनिधित्व गर्ने र जनताको समस्याको दीर्घकालीन समाधान गर्ने प्रक्रियामा हामीले दृढतापूर्वक लड्दै जाने क्रममा नेतृत्व विकास हुन्छ, नेतृत्व निर्माण हुन्छ, नेतृत्व जनताले चाहिँ अनुमोदन गर्छ। विचारमा श्रेष्ठता कायम गरेपछि हामीले अहिले पछिल्लो समस्या देखेको, सरकार सञ्चालनमा देखेको समस्या होइन, पार्टी निर्माणमा देखेको समस्या, कर्मचारी परिचालनमा देखेको समस्या, व्यथिति अराजकतामाथि चाहिँ अब लडाइँ सङ्घर्ष पैदा गर्ने प्रक्रियामै हाम्रो के हुन्छ, नेतृत्व नयाँ नेतृत्व स्थापित हुन्छ, नयाँ नेतृत्व निर्माण हुन्छ। रातारात नेतृत्व निर्माण हुँदैन, आउन सक्छ, टिक्न सक्दैन। लामो विरासत नभइकन लामो साधन र सङ्घर्षको प्रतिफल हो पार्टी नेतृत्व भनेको। कोही आज आउला भोलि सकिन्छ, इजी कम इजी गो भन्ने गरेको छु मैले, सजिलै आएका सजिलै जान्छ। त्यस कारणले गर्दा अहिले आउने बित्तिकै धेरै ठुलै आकर्षण पैदा हुन्छ, जति छिटो आकर्षण हुन्छ त्यति विकर्षण पनि भइहाल्छ। त्यस कारण हामीले चाहिँ निरन्तर नेतृत्व दिन लायक, निरन्तर नेतृत्व गर्न लायक नेतृत्व हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीभित्र रहेका चाहिँ कमजोरीहरू सच्याउने, हामीभित्र रहेका दुर्बल पक्षहरूलाई होइन, हामीभित्र रहेका चाहिँ अवगुणहरूलाई चाहिँ हामीले सच्याएर साँच्चीकै अब राष्ट्र र जनताप्रति उत्तरदायी हुने, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्दै जाने क्रममा अहिले भएको नेतृत्वभन्दा योग्य हुनु, प्रतिस्पर्धामा अब्बलता कायम गर्ने, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने, प्रतिस्पर्धामा चाहिँ कुशलता कायम गर्ने, त्यसपछि मात्र के हुन्छ, कार्यकर्ताले अनुमोदन गर्छ, त्यसपछि कार्यकर्ताले विश्वास गर्छ, फलानु नेतृत्वभन्दा यही ठिक छ, अब नेतृत्व सिफ्ट गरौँ भन्ने परिस्थिति पैदा गर्छ। सिधै बुझाउने चिज होइन यो, हस्तान्तरण भन्ने बित्तिकै एकले अर्कालाई बुझाएर, यो चाहिँ पञ्चायतकाल अथवा चाहिँ राजतन्त्र होइन, राजाले चाहिँ मरेपछि छोरालाई हस्तान्तरण गरिदिने, पुस्तान्तरण गरिदिने, त्यो हुँदैन। स्वभावैले प्रतिस्पर्धामा हामीले के गर्नु पर्यो, अब्बलता कायम गर्नु पर्यो। र अहिलेको लिडर जसले नेतृत्व प्रदान गरिएको छ, गरिराख्नु भएको छ, उहाँहरूभन्दा योग्य होइन, सबल अब्बल, जनविश्वास आर्जन गर्न लायक, सामाजिक लोकप्रियता र सामाजिक व्यक्तित्व चाहिँ उहाँभन्दा चुलिएको चाहिँ एउटा व्यक्तित्व निर्माण गरिसकेपछि मात्र के हुन्छ, त्यो पावर सिफ्ट हुन्छ होइन। संसारकै चाहिँ कमसेकम हेर्न लायक, देख्न लायक, यहीँ रोजगारको निम्ति हामी बाहिर जान नपरोस्, यहीँ चाहिँ अरू विदेशीहरू आउन लायकको मुलुक, साँच्चीकै चाहिँ अब सुशासन सन्दर्भ सामाजिक न्यायको प्रत्याभूत गराएर विकास समृद्धिको पनि चाहिँ एउटा चाहिँ उच्च तहमा पुर्याउन सक्ने चाहिँ सामर्थ्य हाम्रो नेपालको छ होइन। अहिले मैले त भन्नै पर्छ, यो यति धेरै भ्रष्टाचार देखियो, आठ अहिले भर्खर केही दिन अगाडि 8 खरबको चाहिँ यो सुन तस्करी प्रकरणमा एउटा मुद्दा 8 खरबको चाहिँ दर्ता भएको छ, 8 खरब अरब होइन। म यो सहकारी छानबिन समिति विशेष समितिको सदस्य पनि छु, झन् 100 वटा सहकारी हामीले हेरेका छौँ, 100 वटा सहकारीमा 1 अरबभन्दा कम अपचलन भएको हामीले हेर्न पाएका छौँ, 1 अरबभन्दा कम, त्योभन्दा माथि नै छ भने भ्रष्टाचारले कसरी गाँध्या छ। यहाँ कर्मचारी सरुवामा भ्रष्टाचार, राजनीति नियुक्तिमा भ्रष्टाचार, एयरपोर्ट र भन्सारमा भ्रष्टाचार, वस्तु आयात हुन्छ कमिसन चाहिँ राजस्व तिर्ने कमिसन दिएर भ्रष्टाचार, यसरी खरबौँ पुँजी के भएको छ, यो चाहिँ अब अन्डरग्राउन्ड भन्छु मैले होइन, राजस्वको दायरामा नआएको खरबौँ पुँजी चाहिँ यदि सबै राजस्वको दायरामा ल्याउन सकियो भने अख्तियार प्राप्त अधिकारीहरू इमान्दार हुने बित्तिकै के हुन्छ, त्यो राजस्वको दायरामा, राजस्वको दायरामा आउने बित्तिकै हामीले अहिले यही वर्ष हामी झन्डै 31 खरबको बजेट बनाउन सक्थ्यौँ। आलोचना गरेर पार्टी बन्छ, आलोचना गरेर नेता बन्छन्, गाली गलोज गरेर चाहिँ एउटा व्यक्तित्व र लोकप्रियता आर्जन गर्ने हाम्रो एउटा पुरानो प्रवृत्ति जस्तो भएको छ, त्यो प्रवृत्तिलाई पनि हामी निरुत्साहित गर्नुपर्ने हुन्छ। सत्यको जगमा उभिने, सत्यको अन्वेषण गर्ने होइन, र सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने हामीले नेतृत्व निर्माण गर्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा छ, पार्टी निर्माण विचार नीति योजना र कार्यक्रमको आधारमा पार्टी बन्छ, र त्यो पार्टीको आकार पार्टी नेतृत्वले दिने गर्छ, र त्यो पार्टी र नेतृत्वलाई अनुमोदन चाहिँ जनताले गर्छ। त्यस कारण पार्टी र जनता बिच सदैव अनुन्यासित सम्बन्ध हुन्छ। पार्टी नेतृत्वले एउटा कन्सेप्ट दिन्छ, विचार नीति योजना र कार्यक्रम, त्यसको जगमा पार्टी निर्माण गर्छ, र त्यो पार्टीलाई अनुमोदन चाहिँ जनताले गर्नुपर्छ। त्यो पार्टीले लिएको नीति योजना कार्यक्रमलाई जनताले अनुमोदन गरेन भने त्यो पार्टी बन्दैन। पार्टीले लिएको नीति योजना कार्यक्रम अनुरूपको नेतृत्व प्रदान गरेन भने त्यो नेतृत्व निर्माण पनि हुँदैन। त्यस कारण पार्टी र नेतृत्व दुइटैलाई जनताले अनुमोदन गर्ने भएको नाताले गर्दा हरेक पार्टी निर्माण र नेतृत्व निर्माणमा जनताको प्रत्यक्ष अप्रत्यक्ष सहभागिता हुने गर्छ। जनताले विवेकको सत्ता प्रयोग गर्यो भने, जनता सचेत र सम्पन्न नभइकन जनताले विवेकको सत्ता प्रयोग गर्न सक्दैन। अज्ञानता र अभावको बिचबाट जनताले विवेकको सत्ता
प्रयोग गर्न सक्दैन. आश र त्रासको बिचबाट जनताले विवेकको सत्ता प्रयोग गर्दैन. विवेकको सत्ता प्रयोग गर्न जनता सचेत हुनुपर्छ र सम्पन्न हुनुपर्छ. त्यसपछि उसले के गर्छ, सही र गलत छुट्याउन सक्छ. उसले सहीलाई समर्थन गर्छ, गलतलाई विरोध गर्छ. असललाई समर्थन गर्छ, खराबको विरोध गर्छ. हो, त्यो सृजनात्मक र आलोचनात्मक चेत जनतामा भइसकेपछि अनि के गर्छ उसले, खराब पात्रलाई नेतृत्वमा ल्याउँदैन. खराब पात्र नेतृत्वमा आएपछि उसले खराब काम गर्छ, खराब परिणाम निस्किन्छ. असल पात्रलाई नेतृत्वमा ल्याएपछि उसले असल काम गर्छ, असल परिणाम निस्किन्छ. मूलभूत रूपमा राजनीति नै चाहिँ अब देशको मूल नीति भएको नाताले समग्र नीति निर्माणको तहमा हामीले चाहेको रूपान्तरण होइन आमूल परिवर्तनको निम्ति साँच्चीकै राजनीति पार्टी र राजनीति नेतृत्व तयार नभइकन हामीले सोच जस्तो जनताको समृद्धिको अपेक्षा पनि पुरा गर्न सक्दैनौँ. पछिल्लो समय हाम्रो पार्टीका सदस्य अध्यक्ष कमल प्रचण्डले लिनुभएको सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रीय कार्यहरू पनि पुरा गर्न सकिन्न. जसले इतिहासको सम्मान गर्न सक्दैन उसले वर्तमानमा प्रगति गर्न सक्दैन. इतिहासको सम्मान जसले गर्छ उसले वर्तमानमा प्रगति गर्छ र सुन्दर भविष्य पनि निर्माण गर्न सक्छ. त्यसकारण हाम्रा आफ्ना विरासत छन् हो. हाम्रो आन्दोलन राजनीति आन्दोलनमा यहाँसम्म चाहिँ जसरी यो आन्दोलनलाई यहाँसम्म ल्याउनुभयो, जनतालाई अधिकार सम्पन्न बनाउने अभियानमा विभिन्न प्रकृतिबाट विभिन्न राजनीतिक नेतृत्वले चाहिँ सचेतन भूमिका, सचेतन प्रयत्न, सचेतन नेतृत्व प्रदान गर्नुभयो. उहाँहरूको कुशल नेतृत्वप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ. हामी इतिहासको सम्मान गर्न चाहन्छौँ. तर वर्तमानमा है उहाँले गतिशील र जीवन्त नेतृत्व प्रदान गर्न सक्नु भएको चाहिँ छैन. जनताको अपेक्षा राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न सकिया छै छैन. हिजो गरिएको त्यो सम्मान गरौँ. आज जसले गर्न सक्दैन त्योभन्दा योग्य, इमान्दार, सक्रिय र गतिशील नेतृत्व, प्रतिस्पर्धात्मक नेतृत्व तय गरौँ. त्यसपछि हामीले सकारात्मक निषेध गरौँ. राजनीति नेतृत्वमा हुनुपर्ने गुण भनिसकेपछि हामी नेताहरू नै भएको नाताले हामीले चाहिँ सुन्ने, यहाँले सुनाउने कोही पात्रहरू ल्याएको भए यो कार्यक्रम अझ बढी सार्थक हुन्थ्यो. हामी त नेतै भयौँ. हाम्रा गुणहरू के छन् र हाम्रा दुर्गुणहरू के छन्, हाम्रा के दुर्गुणका कारणले यो मुलुक चाहिँ कमजोर भयो, विपन्न भयो, गरिब भयो, अल्प विकसित भयो, 24 खरब ऋणमा किन यो मुलुक डुब्यो, कसले डुबायो, यसको सार्थक बहस हुन आवश्यक छ. के कारणले डुब्यो यो मुलुक, यो डुबाएको त कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक नेतृत्वले, पार्टीले नै र जो सत्तामा छन्, सत्तामा बस्ने चाहिँ अख्तियार र अवसरप्राप्त अधिकारीले डुबाएका हुन्. यसको हामीले विहङ्गम छलफल गर्नैपर्छ, परामर्श गर्नैपर्छ. त्यसो नगरिकन हामीले असल नेतृत्व प्रदान गर्न सक्दैन, कुशल नेतृत्व प्रदान गर्न सक्दैन. हो, हामीलाई थाहा छ विचार र सङ्गठन बिचमा अन्तर्भूत छ. हाम्रो विचार एउटा हुन्छ, सङ्गठन अर्को हुन्छ. हाम्रो आदर्श एउटा हुन्छ, आचरण अर्को हुन्छ. हाम्रो कार्यदिशा एउटा हुन्छ, कार्यशैली अर्को हुन्छ. राजनीति भन्ने बित्तिकै सेवा हो, पेसा होइन. यहाँले राख्नुभयो कसरी चल्ने त पेसा नगरिकन भन्दाखेरि चल्न सकिन्छ. हो, आफ्नो कमिटीमा विश्वास गर्ने, जनतामा विश्वास गर्ने. तपाईँले भ्रष्ट बिचौलिया दलाल र भूमाफियासँग विश्वास गरेर पार्टी चलाउन थाल्नु, नेतृत्व प्रदान गर्न थाल्नुभयो भने त तपाईँले असल नेतृत्व प्रदान गर्न सक्नुहुन्न. हो, यो मुलुकै अहिले पछिल्लो समय मुलुक सबै चाहिँ भ्रष्ट दलाल र बिचौलियाहरूको भूमाफियाको कब्जामा किन गयो त भन्दा, कहीँ न कहीँ हाम्रै नेतृत्व पङ्क्तिबाट कमजोरी भयो. त्यही कमजोरीको जगमा उनीहरू खेलेका छन्, उनीहरूले निज स्वार्थ चाहिँ पुरा गरेका छन्, सिङ्गो राष्ट्रलाई डुबाएका छन्. एउटै व्यापारी अरबौँ राजस्व नतिर्ने व्यापारीहरू पनि यहीँ छन्, अकुत मुनाफा कमाउने तर अरबौँ राजस्व नतिर्ने, कमिसन दिने राजस्व नतिर्ने. त्यो कमिसन लिनु भएन नि त. कमिसनमा आधारित त्यो राज्य प्रणाली छ, कमिसनमा आधारित त्यो राज्य संरचना छ, राज्य संरचना, राज्य प्रणाली होइन. कमिसन र करप्सन हो, कमिसन र करप्सनको हेडक्वार्टरमा हामीले आक्रमण नगरिकन व्यतिथि, अराजकता, अनियमितता र चाहिँ अब उस यो उशृङ्खलता छ, भ्रष्टाचार छ, त्यहाँ माथि हामीले दरिलो चाहिँ आक्रमण गर्न सकिएन भने हामीले असल पार्टी पनि बनाउन सक्छौँ, असल नेतृत्व पनि प्रदान गर्न सकिन्न. पछिल्लो समय हामीमा समस्या छ, त्यस कारणले यो सिङ्गो राष्ट्रलाई त्यो समस्याले गाँजिरहेको छ. पहिलो कुरा, हामी असल नेतृत्व हुनकै निम्ति हामीले के चाहियो, मुलुक पढ्नु पर्यो, राष्ट्र पढ्नु पर्यो, समाज पढ्नु पर्यो, सामाजिक मनोविज्ञान पढ्नु पर्यो, सामाजिक आवश्यकता पढ्नु पर्यो. समस्या कहाँ छ त्यसको पहिचान गर्नु पर्यो. हाम्रो समस्या के हो, हाम्रो समस्या कहाँ छ, हाम्रो पार्टी, हाम्रो राजनीति पार्टीमा समस्या हो कि, कर्मचारी तन्त्रमा समस्या हो कि, बिचौलिया यो दलाल पुँजीवादी अर्थतन्त्रमा समस्या हो कि, समस्या के हो यो मुलुकको, के कारणले यो मुलुक चाहिँ अब कमजोर भएको छ, विपन्न भएको छ. इच्छाशक्ति र सङ्कल्प हुँदाहुँदै होइन, जनतालाई अधिकार सम्पन्न बनाउने, सुविधा सम्पन्न बनाउने, समाज दर्शन पुग्ने संविधान हुँदाहुँदै, संहिता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपाती र सामाजिक न्यायसहितको एउटा चाहिँ अवधारणासहित हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्डकै नेतृत्वमा, कुशल नेतृत्वमा हामीले सङ्गठित विद्रोह गऱ्यौँ. त्यो सङ्गठित विद्रोहबाट हामीले जनताका मुद्दा स्थापित गऱ्यौँ. पछिल्लो समय बाह्रमती समझदारी हुँदै सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर ती मुद्दाहरू हामीले संविधानमा संस्थापित गरेका छौँ. ती जनताका मुद्दा हुन्, जनताका एजेन्डा हुन्. त्यही संविधानको रक्षा र संविधानको सफल कार्यान्वयनको क्रममा
हामीले विकास समृद्धिको चाहिँ अपेक्षा पुरा गर्न सक्छौँ, हामी समाजवादसम्म पुग्न सक्छौँ। समाजवाद भनेको समृद्धि हो, समाजवाद भनेको सम्पन्नता हो। सम्पन्नता र चाहिँ समृद्धि सबैलाई चाहिएको छ। समाजवाद संविधानमै लेखिएको छ, घाँस पास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने कुरा संविधानमै लेखिएको छ। त्यसकारण संविधानको असल कार्यान्वयन गर्ने प्रक्रियामा नेपाली जनताको दीर्घकालीन समस्याको समाधान गर्न सक्छ, गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले असल नेतृत्व प्रदान गर्न निम्ति जनताले पनि चाहिँ अब सचेतन ढङ्गले खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्ने हुन्छ। जनताकै स्तरबाट मैले भन्ने सम्मानित त छ तर बेइमान छ भने त्यसलाई चाहिँ अब सम्मान गर्ने होइन। सम्मानित पदमा छ तर बेइमान छ, सम्मानित पदमा छ तर उसले अख्तियार अवसर दुरुपयोग गरेको छ। त्यस्ता पात्रहरूलाई के गर्नुपर्छ, जनताले पनि घृणा गर्नुपर्छ, बहिष्कार गरिदिनुपर्छ। हामी खराब छौँ भने जनताले सम्मान गर्दैन, खराब छ खराबलाई अस्वीकार गर्दैन, खराबलाई घृणा गर्दैन। हो त्यही बिचबाट के हुन्छ, अब असल नेतृत्व स्थापित हुन्छ। खराब र असलको बिचको लडाइँमा खराबले नजित्ने असलले जित्ने परिस्थिति चाहिँ के गर्नु पर्यो, जनस्तरबाट निर्माण गर्नुपर्ने हुन्छ। त्यसो नगरिकन पछिल्लो समय यो राजनीतिक क्षेत्रमा देखेको जो विकृति छ, अराजकता छ, अनियमितता छ, होइन विभेद छ, त्यसलाई हामीले चाहिँ हल गर्न सकिँदैन भन्ने विषयमा म प्रश्न छु। र पछिल्लो समय नेतृत्व कसरी बनिरहेको छ, पछिल्लो समय नेतृत्व निर्माण प्रक्रियामा के देखिन्छ, दुईवटा प्रकृतिको चाहिँ दुईवटा प्रवृत्तिहरू हावी भएको देख्छु म। एउटा प्रवृत्ति चाकडी गर्ने र नेतृत्व तहमा पुग्ने, मुख्य नेतृत्वको चाकडी गरेर नीति निर्माणको तहमा पुग्ने एउटा प्रवृत्ति छ। दोस्रो प्रवृत्ति नेतृत्वलाई धम्क्याएर पुग्ने, निश्चित शक्ति आर्जन गर्ने। यहाँलाई थाहा छ सत्ता अहिले पछिल्लो समय सत्ता कसरी चाहिँ अभ्यस्त भएको छ भन्दा, सम्पत्ति र शक्ति केन्द्रित गरेपछि सत्तामा पुगिन्छ। त विचार चाहिँदैन, नीति होइन, कार्यक्रम चाहिँदैन, इमान्दारिता चाहिँदैन, सक्रियता चाहिँदैन, गतिशीलता चाहिँदैन, प्रतिस्पर्धात्मक चेत चाहिँदैन, आलोचनात्मक चेत चाहिँदैन। जोसँग शक्ति र सम्पत्ति छ त्यसले के गर्छ, सत्ता हत्याउँछ। सत्ता पहुँचको आधारमा चाहिँ सत्ता प्राप्ति हुन्छ। यहाँ प्रणाली स्थापित हुँदैन, यो सिस्टमहरू रन गर्दैन। व्यक्तिगत पहुँचको आधारमा सत्तामा जाने र त्यो सत्ता टिकाउने जो गैरान्तिक तरिकाबाट जो राजनीति भइरहेको छ, मैले भनि गरेको छ गैरान्तिक चेतबाट राजनीति गर्ने, त्यहीँ समस्या छ। हो चाकडी गरेर पुग्ने, धम्क्याएर पुग्ने, चाकडी गरेर पुग्ने पनि के छ, दासत्वसहितको पुग्छ, त्यसले असल काम गर्दैन, असल परिणाम पनि दिँदैन। धम्क्याएर पनि पुग्छ के छ, उता धम्क्याउने तागत कोसँग हुन्छ भन्दा, जोसँग सम्पत्ति छ, जोसँग शक्ति छ, पावर एन्ड मनी जोसँग छ, त्यसले धम्क्याउँछ। मसल र मनी भएपछि धम्क्याउँछ। धम्क्याएर पुगेकोले के गर्छ भन्दा, जसले त्यहाँ पुर्याएको छ तिनैको सेवा गर्छ। फेरि राजनीतिमा केही न केही विकृति गर्नु भएकै छ पछिल्लो समय। हो यसलाई हामीले असाध्यै वस्तुनिष्ठ समीक्षा गर्ने, वस्तुगत सच्चाइलाई आत्मसात गर्ने, धरातल यथार्थको जगमा उभिने, त्यसपछि हामीले दृढतापूर्व हामीले के गर्नु पर्यो, राजनीति सङ्ग्लो हुनु पर्यो, राजनीति सङ्ग्लिन सामाजिक चाहिँ एउटा चरित्र चाहिँ सङ्ग्लिनु पर्यो। सामाजिक चरित्र नसङ्गिकन राजनीति चरित्र चाहिँ विकास हुँदैन, किनकि सोसाइटीको रिफ्लेक्ट पोलिटिक्समा पर्ने गर्छ र अनि पोलिटिकल पार्टीमा पोलिटिकल लिडरसिपमा पर्ने गर्छ। त्यस कारण स्वभावैले समाजको आवश्यकताको प्रतिनिधित्व गर्ने, सामाजिक आवश्यकता, सामाजिक मनोविज्ञान, यो मुलुकको चाहिँ विकास समितिको नेतृत्व गर्ने हामीलाई चाहिएको छ। औद्योगिक विकास गर्नुपर्छ, बृहत्तर रोजगार सृजना गर्नुपर्छ, आयात घटाउनु पर्ने, निर्यात बढाउनु पर्छ, उत्पादन र रोजगार केन्द्रित हामीले राष्ट्रिय आत्मअर्थतन्त्र विकास गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीले दलाल नोकरसाही पुँजीवाद माथि चाहिँ गरेर दरिलो प्रहार गर्नुपर्छ। दलाल नोकरसाही पुँजीवाद भन्ने बित्तिकै के हो त भन्दा, पुँजी लगानी गरेर पुँजी आर्जन गर्ने, त्यहाँ उसले चाहिँ पुँजी लगानी गर्छ र वस्तु उत्पादन गर्दैन, श्रमसँग जोडिँदैन, त्यो रोजगारसँग जोडिँदैन, उत्पादनसँग जोडिँदैन, कहीँ वस्तु आयात गर्छ, कमिसनमा चाहिँ आधारित भएर के गर्छ, राजस्व पनि तिर्दैन, वस्तु आयात गर्छ, कमिसन दिन्छ, अख्तियार प्राप्त अधिकारीहरूलाई कमिसन दिन्छ, फेरि यहाँ ल्याएर के गर्छ, अकुत मुनाफा कमाउँछ। पुँजीबाट पुँजी कमाउने हुने बित्तिकै मुलुक पनि धनी हुँदैन र रोजगारी र उत्पादन पनि सृजना हुँदैन। उत्पादन रोजगार सृजना हुने गरी नै हामीले के गर्नु पर्यो, नयाँ ढङ्गको एउटा अर्थतन्त्र अर्थनीति तय गर्ने, समग्रमा यो मुलुकको चाहिँ जनताको अपेक्षा र राष्ट्रिय अवस्था प्रयत्न गर्न सक्ने हामीले कुशल नेतृत्व चाहिँ चयन गर्नुपर्ने हुन्छ। फेरि भले यो अरू कतैबाट आउँदैन, यहीँबाट आउने हो, यहीँबाट आउने हो, असल र खराबको बिचको लडाइँबाट आउने हो, साधना र सङ्घर्षबाट आउने हो, आफ्नो स्वाभिमानपूर्ण चाहिँ आफ्नो भूमिकाबाट आउने हो। स्वभावले नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो। नेतृत्व रातारात पैदा हुँदैन, कहिलेकाहीँ आकस्मिकता हुन्छ, कहिलेकाहीँ आवश्यकता हुन्छ। ऐतिहासिक आवश्यकता र आकस्मिकताको सम्मिलन नै नेतृत्व हुने गर्छ। त्यस कारण पछिल्लो समय हामीले अहिलेको संविधानको रक्षा गर्न सक्ने नेतृत्व, अहिलेको संविधानको सफल कार्यान्वयन गर्न सक्ने नेतृत्व हामीले चाहिँ अब स्थापित गर्नैपर्छ र त्यो नेतृत्वलाई अवसर प्रदान गर्नुपर्ने हुन्छ। यहाँलाई थाहा छ योग्य छ अवसर छैन, योग्य छ बेमान छ, जो अवसरमा छ त्यो योग्य छैन, जस जो योग्य छ उसले अवसरै प्राप्त गर्दैन। त यी अन्तर्विधहरू छन्, योग्यलाई अवसर प्रदान गर्नु पर्यो, योग्य पनि चाहियो, इमान्दार पनि चाहियो, योग्य त छ तर बेमान छ,
त्यसले पाएको अवसर के छ? दुरुपयोग गर्छ। इमान्दार छ तर योग्य छैन, उसले त्यो अवसरको सदुपयोग गर्न सक्दैन। त्यस कारण योग्यलाई अवसर प्रदान गर्ने, इमान्दारलाई अवसर प्रदान गर्ने र त्यो अवसरको भरपूर सदुपयोग राष्ट्र जनता पक्षमा गर्ने उद्देश्य त हामीले नयाँ नेतृत्व निर्माण गर्नुपर्ने हुन्छ, नयाँ नेतृत्व स्थापित गर्नुपर्ने हुन्छ। र जहाँसम्म पुस्ता हस्तान्तरण भन्ने बित्तिकै के हुन्छ भने यो पात्र प्रवृत्तिसँग भन्दा पनि मूलभूत रूपमा हाम्रा सोच चिन्तन दृष्टिकोणमा के चाहिँ रूपान्तरण चाहियो। हाम्रा पुराना सोच चिन्तन दृष्टिकोण छन् होइन, पुराना आनीबानीहरू छन्, पुराना आचरणहरू छन्, व्यवहारहरू छन् जसले जनताले पत्याउन लायक बनिराखेको छैन। जनताले हामीप्रति देख्ने बित्तिकै एउटा आकर्षण विश्वास पैदा हुनुपर्ने, नेतृत्व देखेपछि एउटा विश्वास पैदा जाग्नुपर्ने, आकर्षण पैदा हुनुपर्ने। हाम्रो पार्टी माओवादी पार्टी त अझ हिजो हामीलाई देखेर हजारौँ जनता चाहिँ आकर्षित भए, विश्वास गरे, युद्धमा सामेल भए, हजारौँले बलिदान गरे नेतृत्वप्रति विश्वासको कारणले, नीति योजना कार्यक्रमप्रति विश्वासको कारणले। जसरी हिजो चाहिँ एउटा सिङ्गो जनमत आर्जन गरेर त्यही जनमतकै बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापन गर्न सफल भयौँ, सामन्तवादको प्रतिनिधि संस्था राज संस्थाको समन्वय सफल गऱ्यौँ। अब हामीले जसरी हिजो अधिकार प्राप्तिको लडाइँमा कुशल नेतृत्व प्रदान गऱ्यौँ, फेरि यो विकास समृद्धिको चाहिँ अभियानमा, सुशासन समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने अभियानमा पनि हामीले आफूलाई सच्याउनुपर्छ, सच्चिन्छौँ नै होइन। हाम्रा कमजोरीहरू सच्याउँछौँ, कमजोरीको पुनरावृत्ति गर्दैनौँ। अहिलेको चाहिँ मुलुकको आवश्यकता र यो संविधानले निर्देशित गरे अनुरूप नै चाहिँ हामी अगाडि बढ्न आवश्यक ऐन कानुन निर्माणको प्रक्रियामा र जनताको चाहिँ अपेक्षाको प्रतिनिधित्व गर्ने र जनताको समस्याको दीर्घकालीन समाधान गर्ने प्रक्रियामा हामीले दृढतापूर्वक लड्दै जाने क्रममा नेतृत्व विकास हुन्छ, नेतृत्व निर्माण हुन्छ, नेतृत्व जनताले चाहिँ अनुमोदन गर्छ, नेतृत्व ऐतिहासिक आवश्यकताले चाहिँ उत्पादन गर्छ। त्यही अन्तर्गत हामी पुस्ता हस्तान्तरण हुँदै जान्छ। प्रतिस्पर्धामा अब्बलता कायम गरेपछि होइन, विचारमा श्रेष्ठता कायम गरेपछि हामीलाई अहिले पछिल्लो समस्या देखिएको सरकार सञ्चालनमा देखिएको समस्या होइन, पार्टी निर्माणमा देखिएको समस्या, कर्मचारी परिचालनमा देखिएको समस्या, व्यथित अराजकतामाथि चाहिँ अब लडाइँ सङ्घर्ष पैदा गर्ने प्रक्रियामै हाम्रो के हुन्छ नेतृत्व, नयाँ नेतृत्व स्थापित हुन्छ, नयाँ नेतृत्व निर्माण हुन्छ। रातारात नेतृत्व निर्माण हुँदैन, आउन सक्छ टिक्न सक्दैन हो। लामो विरासत नभइकन लामो साधन र सङ्घर्षको प्रतिफल हो पार्टी नेतृत्व भनेको। कोही आज आउला भोलि सकिन्छ, इजी कम इजी गो भन्ने गरेको छु मैले, सजिलै आएका सजिलै जान्छन्। त्यस कारणले गर्दा अहिले आउने बित्तिकै धेरै ठुलै आकर्षण पैदा हुन्छ, जति छिटो आकर्षण हुन्छ त्यति विकर्षण पनि भइहाल्छ हो। त्यस कारण हामीले चाहिँ निरन्तर नेतृत्व दिन लायक, निरन्तर नेतृत्व गर्न लायक नेतृत्व हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीभित्र रहेका चाहिँ कमजोरीहरू सच्याउने, हामीभित्र रहेका दुर्बल पक्षहरूलाई सच्याउने होइन, हामीभित्र रहेका चाहिँ अवगुणहरूलाई चाहिँ हामीले चाहिँ सच्याएर साँच्चीकै अब राष्ट्र र जनताप्रति उत्तरदायी हुने, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्दै जाने क्रममा अहिले भएको नेतृत्वभन्दा योग्य हुनु पर्यो। प्रतिस्पर्धामा अब्बलता कायम गर्ने, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने, प्रतिस्पर्धामा चाहिँ कुशलता कायम गर्ने, त्यसपछि मात्र के हुन्छ कार्यकर्ताले अनुमोदन गर्छ, त्यसपछि कार्यकर्ताले विश्वास गर्छ फलानु नेतृत्वभन्दा यही ठिक छ, अब नेतृत्व सिफ्ट गरौँ भन्ने परिस्थिति पैदा गर्छ। सिधै बुझाउने चिज होइन यो हस्तान्तरण भन्ने बित्तिकै एकले अर्कालाई बुझाएर, यो चाहिँ पञ्चायतकाल अथवा चाहिँ राजतन्त्र होइन। राजाले चाहिँ मरेपछि छोरालाई हस्तान्तरण गरिदिने, पुस्तान्तरण गरिदिने, त्यो हुँदैन। स्वभावैले प्रतिस्पर्धामा हामीले के गर्नु पर्यो, अब्बलता कायम गर्नु पर्यो र अहिलेको लिडर जसले नेतृत्व प्रदान गरिएको छ, गरिराख्नु भएको छ, उहाँहरूभन्दा योग्य होइन, सबल अब्बल, जनविश्वास आर्जन गर्न लायक, सामाजिक लोकप्रियता र सामाजिक व्यक्तित्व चाहिँ उहाँभन्दा चुलिएको चाहिँ एउटा व्यक्तित्व निर्माण गरिसकेपछि मात्र के हुन्छ, त्यो पावर सिफ्ट हुन्छ, त्यो शक्ति सिफ्ट भएपछि मात्र अनि लिडरसिप सिफ्ट हुन्छ, पावर सिफ्ट भएपछि लिडरसिप सिफ्ट हुन्छ अनि उसले लिडरसिप प्रदान गर्न सक्छ। त्यहाँ त्यो खालको इच्छा शक्ति र सङ्कल्पसहितको चाहिँ हामीले पुस्ता हस्तान्तरणको बहस गर्नुपर्छ र सार्थक र सुन्दर चाहिँ समाज निर्माण गर्ने कुरा, यो समाजवादसम्म पुग्नको निम्ति चाहिने चाहिँ एउटा समय सिप र सिर्जनाको केन्द्रीकरण गर्ने, त्यसको भरपूर उपयोग गर्ने, नयाँ पुस्तामा पनि हाम्रो राजनीति लैजाने, समाजमा रहेका योग्य अब्बल मान्छेहरूलाई चाहिँ यो राजनीति पार्टीमा भित्र्याउने र ती योग्य मान्छेहरू मार्फत नै राष्ट्र जनताको हितलाई केन्द्रित गरेरै हामीले हाम्रा भूमिका अगाडि बढाउँदै जाने क्रममा हामीले चाहिँ असल नेतृत्वहरू चाहिँ निर्माण गर्न सक्छौँ, असल नेतृत्व स्थापित गर्न सक्छौँ र असल नेतृत्व मार्फत यो मुलुकको चाहिँ नेतृत्व प्रदान गर्न सकिन्छ। अहिलेसम्म उहाँहरूले जो नेतृत्व प्रदान गर्नुभएका चाहिँ हाम्रा अग्रज नेतृत्व हुनुहुन्छ, उहाँहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्नुपर्छ, हार्दिक आभार पनि व्यक्त गर्नुपर्छ। यो मुलुकलाई यहाँसम्म ल्याउन उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। अब यहाँबाट अगाडि बढाउन, अल्प विकसितबाट विकसित मुलुक बढाउन होइन, संसारकै चाहिँ कमसेकम हेर्न लायक, देख्न लायक, यहीँ रोजगारको निम्ति हामी बाहिर जान नपरोस्, यहीँ चाहिँ अरू विदेशीहरू आउन लायकको मुलुक, साँच्चीकै चाहिँ अब सुशासन सन्दर्भ सामाजिक न्यायको प्रत्याभूत गराएर विकास समृद्धिको पनि चाहिँ एउटा चाहिँ उच्च तहमा पुर्याउन सक्ने चाहिँ सामर्थ्य हाम्रो नेपालको छ होइन। अहिले मैले त भन्नै पर्छ, यो यति धेरै भ्रष्टाचार देखियो होइन, अहिले भर्खर केही दिन अगाडि 8 खरबको चाहिँ यो सुन तस्करी प्रकरणमा एउटा मुद्दा 8 खरबको चाहिँ दर्ता भएको छ, 8 खरब अरब होइन। म यो सहकारी छानबिन समिति विशेष समितिको सदस्य पनि छु, झन् सयवटा सहकारी हामीले हेरेका छौँ, 100 सहकारीमा 1 अरबभन्दा कम अपचलन भएको हामीले हेर्नै पाएका छैनौँ होइन, 1 अरबभन्दा कम,
त्योभन्दा माथि नै छन् भने भ्रष्टाचारले कसरी गाँध्यार्छ? यहाँ कर्मचारी सरुवामा भ्रष्टाचार, राजनीति नियुक्तिमा भ्रष्टाचार, होइन एयरपोर्ट र भन्सारमा भ्रष्टाचार, वस्तु आयात हुन्छ कमिसन चाहिँ राजस्व तिर्ने कमिसन दिएर भ्रष्टाचार, यसरी खरबौँ पुँजी के भएको छ यो चाहिँ अब अन्डरग्राउन्ड भन्छु मैले, होइन राजस्वको दायरामा नआएको खरबौँ पुँजी चाहिँ यदि सबै राजस्वको दायरामा ल्याउन सकियो भने होइन अख्तियार प्राप्त अधिकारीहरू इमान्दार हुने बित्तिकै के हुन्छ त्यो राजस्वको दायरामा आउँछ। राजस्वको दायरामा आउने बित्तिकै हामीले अहिले यही वर्ष हामी झन्डै 31 खरबको बजेट बनाउन सक्थ्यौँ, अहिले 1860 खरब, त्यो पनि ऋणमा बनाएको छ। हामी 10-11 खरबभन्दा बढी हाम्रो राजस्व उठ्दैन, 11 खरब राजस्व उठेको छ, 11.5 खरब हाम्रो के छ तल भत्तामा खर्च हुन्छ, सामाजिक सुरक्षामा खर्च हुन्छ, 4.5 खरब हाम्रो ब्याज तिर्नुपर्छ ऋणको ब्याज, 24 खरब ऋण छ हाम्रो, भन्दा 15.5 खरब 16 खरब लाग्छ, अनि विकास के गर्ने? ऋण गरेर घिउ खाने यो सम्भव छैन। आत्मनिर्भर अर्थतन्त्रको निम्ति बहस गर्नुपर्छ, कमिसन र करप्सनलाई कन्ट्रोल गर्नैपर्छ, मुलुकलाई साँच्चीकै हामीले राजस्वको दायरामा ल्याउने, हाम्रो आफ्नै पुँजीले हाम्रो मुलुकको विकास गर्न सक्छौँ, कसैलाई हामीले हात थाप्नु पर्दैन, भिख माग्नु पर्दैन। त्यस कारण गर्दा यो अहिलेसम्म देखिएको जुन छ संरचनात्मक समस्या जो छ, संविधान अनुरूप चाहिँ ऐन कानुन नबने, ऐन कानुन अनुरूप चाहिँ अब संरचनाहरू नचल्ने, केही फजुल खर्च पनि छ मैले यहाँ भन्नैपर्छ, 44 चाहिँ हाम्रा संस्थान छन् त्यो उपयोगी पनि छैनन्, अनुत्पादन र उपयोगी छन् तर खर्च भइरहेछ, 33 चाहिँ हाम्रा प्रतिष्ठान छन्, संस्थान छन्, राजनीति नियुक्ति छन्, यति धेरै अरबौँ पैसा के हुन्छ त्यहाँ खर्च हुन्छ, त्यो अनावश्यक फजुल खर्च, त्यसलाई नियन्त्रण गर्ने बित्तिकै त्यो के हुन्छ यहाँ विकास बजेटमा आइपुग्छ, यसले उत्पादन रोजगार चाहिँ हामीले सृजना अघि नै मैले भन्छ औद्योगिक विकास गर्न सकिन्छ, उद्योग धन्दा कल कारखाना खोल्न सकिन्छ, त्यति मात्र होइन अहिले हामीले सामाजिक सुरक्षा भत्ता यो वर्ष पनि हामीले झन्डै 1.5 खरब 1 खरब चाहिँ 72 अरब जति सामाजिक सुरक्षामा जाँदोरहेछ। यहाँ पनि मेरो बहस के छ भने सामाजिक सुरक्षा भत्ता पनि गरिबी परिचय पत्रको आधारमा सामाजिक सुरक्षा भत्ता दिनु पऱ्यो, गरिब विपन्नलाई सहयोग गर्ने हो नि त सामाजिक सुरक्षा भत्ता भनेको, सम्पन्नलाई होइन नि त। त्यस कारण सामाजिक सुरक्षा भत्तामा पनि गरिबी परिचय पत्र प्रत्येक महिना हामीले वडा कार्यालयमा नवीकरण गर्दै, के अरे प्रत्येक वर्ष चाहिँ नवीकरण गरिदिने, को को गरिब हो होइन त्यसको एउटा चाहिँ निश्चित चाहिँ अब TOR बनाइदिने, गरिब हुन के हुनुपर्छ, मापदण्ड बनाऊ, त्यो मापदण्डको आधारमा प्रत्येक वर्ष वडा कार्यालयमा चाहिँ सार्वजनिकरण अभिलेखीकरण गर्दैपछि धनी त गरिब बन्न जाँदैन, जसलाई सहयोग गर्नुपर्ने हो राज्यले त्यसलाई सहयोग गर्ने हो, जोसँगबाट सहयोग लिनुपर्ने हो कमिसन लिने होइन राजस्वको दायरामा सहयोग लिने, त्यसो गरेर एउटा प्रणाली स्थापित गरेर अगाडि बढियो भनेदेखि साँच्चीकै मुलुक बन्छ, छोटो समयमा बन्छ होइन, अरूभन्दा छिटो बन्छ, अरूभन्दा हामी सुखी र सम्पन्न बन्न सक्छौँ, सिङ्गो राष्ट्रलाई चाहिँ एउटा सुखी र सम्पन्न बनाउन समृद्ध बनाउनको निम्ति जनताको समृद्धिको अपेक्षा पुरा गर्न सामर्थ्य हामीसँगै छ, हाम्रो ठिक ढङ्गले नेतृत्व निर्माण गर्ने, नेतृत्व व्यवस्थापन गर्ने, सरकार सञ्चालन गर्ने, कर्मचारी परिचालन गर्ने, सबै राष्ट्र र जनताप्रति उत्तरदायी बनाएर अगाडि बढियो भने राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्न सक्ने बित्तिकै के हुन्छ, हामी छोटो समयमा धेरै परिणाम धेरै उपलब्धि आर्जन गर्न सक्ने चाहिँ पर्याप्त आधारहरू छन्। यहाँहरूको यो जुन कार्यक्रम छ होइन राजनीति नेतृत्व हुनुपर्ने गुण र पुस्ता हस्तान्तरण सम्बन्धी जो अन्तर्क्रिया छ यसले साँच्चीकै हामीलाई अझ बढी जिम्मेवार बनाउँछ, अझ बढी इमान्दार बनेर चाहिँ राष्ट्र जनताको सेवा गर्नको निम्ति अभिप्रेत गर्नेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।